गर्नलाई के गर्नुपर्छ? हातहरु के गर्नुपर्छ? अब त भन्नै पर्दैन अन्जु दिदी, हेर्नुस् त सबैले गरिसके। हुन्छ, आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। महानती स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, हामी तपाईको चरणमा आउँदछौँ र विशेष गरिकन धन्यवाद दिँदछौँ आजको सुन्दर दिन तपाईँले हामीलाई देखाउनु भएको छ, दिनुभएको छ प्रभु। र हामी जतिजना पनि भेला भएका छौँ प्रभु, हामी प्रत्येकको साथमा रहिदिनुहोस् र आजको सङ्गतिलाई तपाईँको हातमा समर्पण गर्दछौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हामीले जति पनि कुराहरू गर्छौँ, लिडिङ गर्ने स्टोरी भन्ने साथीको साथमा तपाईँ रहिदिनुहोस्। हामी प्रत्येकलाई तपाईँलाई आशिष दिनुहोस् र आजको सङ्गतिबाट तपाईँको महिमा प्रशंसा हुन सकेको होस् भन्दै सबै बिन्ती प्रार्थना राख्दछु हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल हुन्छ, आज खासमा लिडिङ चाहिँ सारा दिदीको हो। उहाँको चाहिँ बत्ती गए जस्तो छ, उहाँ बिचमा आउनुभयो भने फेरि उहाँ जोइन हुनुहुन्छ ल। अनि त्यो सारा दिदीलाई पर्खिँदै गर्दा चाहिँ हामी आज मेरो भेडाहरू कता गयो भन्नेमा हामी एक्सन सङ गर्नेछौँ। हामी सबैजना जुरुक्क उठ्नेछौँ। अनि त्यहाँनिर भिडियोमा जस्तो देखाए त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन। सन्डे स्कुलमा जस्तो सिकेको त्यस्तै गर्दा हुन्छ, नभए कस्तो अलमल्ल हुन्छ है। हामीले कहिले के सिकेको कहिले के देखेको जस्तो हुन्छ। त्यही भएर हामीले जस्तो सिकेका छौँ हामी त्यस्तै गर्नेछौँ ल त। आज मेरो भेडाहरू कता गयो, हामी सबले आउँछ है हो। ल सबैजना हामी उठ्ने। दिदी अन्जु दिदी तपाईले नै गाउनुस् ल, हामी मुखले नै भनेर गर्ने यो गीत हो र हो। ल त, ल सबैजना चिच्चाइ चिच्चाइ गाउने, मैले नसुने पनि है। अनि म पनि चिच्चाइ चिच्चाइ ती भएर सुन्ने गरेर गाउँछु है त। ल, आर यु रेडी? Yes, I am ready. मेरो चाहिँ भिडियो तल भएर क्या ज्याङ्गो देखेको है। ल अब म ज्याङ्गो मान्छे नाचे है। आज मेरो भेडाहरू कता गयो, आज मेरो भेडाहरू कता गयो, खोजिदेऊ न साथीहरू माया लाग्यो, खोजिदेऊ न साथीहरू माया लाग्यो। 97 98 99 एउटा खै भोकै छ होला, काशी होला, लड्यो कि कतै लाग्यो होला, भोकै छ होला, काशी होला, लड्यो कि कतै लाग्यो होला, पिरमा होला, पिरमा होला। तिमी मेरो छेउमा आऊ, मदेखि टाढा नजाऊ, तिमी मेरो छेउमा आऊ, मदेखि टाढा नजाऊ, आवाज देऊ आवाज देऊ सबैजनाले कस्तो राम्रोसँग गाउनु भयो भन्ने मैले आशा गरेको छु। सबैलाई खुसी लाग्यो? खुसी लाग्यो? खै त थम्स अप। खुसी हुँदा पनि थम्स अप गर्ने हो, रेडी हुँदा पनि थम्स अप गर्ने हो, सबै कुरामा थम्स अप गर्ने हो ल। अब हामी फेरि अर्को गीत गाउनेछौँ। मम चकचके, मम के हो? मम लोभी। अब हामी मम चकचके भन्ने चाहिँ हामीलाई एन्जल दिदीहरूको टिमले हामीलाई हेल्प गर्नुहुन्छ ल। एन्जलहरू अब यहाँ ठुलो स्क्रिनमा आएर हामीलाई सिकाउनु पर्यो है त। जय मसीह, जय मसीह। Mom,
मान्छे भए तर यसलाई पाएपछि राम्रो मान्छे भए सबैजनालाई फेरि पनि जय मसी। म चाहिँ लेट भएँ है, त्यसको लागि चाहिँ आइएम सरी। अनि अब चाहिँ हामी अर्को एक्सन सङ पनि गर्नेछौँ ढिलो नगरिकन। त्यो चाहिँ जाने भए जाउँ है साथी भन्ने सङमा चाहिँ हामी एक्सन सङ गर्नेछौँ। सबजनालाई आउँछ है? कसलाई आउँछ थम्स अप गरौँ त। सबलाई आउँदो रहेछ ल। अब हामी चाहिँ म जाने भए जाउँ है साथी भन्नेमा एक्सन सङ गर्नेछौँ। अब यो चाहिँ अविनाश दाइले पठाइदिनु। जाने भए जाउँ है साथी बाल सङ्गतिमा जाने भए जाउँ है साथी बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा वचन हामी पढ्नेछौँ खेलहरू त कति कति वचन हामी पढ्नेछौँ खेलहरू त कति कति कथा येशूको सुन्नेछौँ साँचो र सत्य थाहा पाउनेछौँ कथा येशूको सुन्नेछौँ साँचो र सत्य थाहा पाउनेछौँ खेलकुद हामी खेल्नेछौँ खेलेर महिमा गर्नेछौँ खेलकुद हामी खेल्नेछौँ खेलेर महिमा गर्नेछौँ वचन येशूको सुन्नेछौँ सुनेर पालन गर्नेछौँ वचन येशूको सुन्नेछौँ सुनेर पालन गर्नेछौँ जाने भए जाउँ है साथी बाल सङ्गतिमा जाने भए जाउँ है साथी बाल सङ्गतिमा साह्रै रमाइलो छ है बाल सङ्गतिमा ला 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 हामी चाहिँ अब यो पनि राम्रोसँग गरिसक्यौँ। थके कि ह्यान्ड्स अप गरेर कसलाई थके लाग्यो? अब हामी चाहिँ स्तुति वर्शिप गर्नेछौँ, स्तुति प्रशंसा गर्नेछौँ। आफ्नो स्थानमै उभिएर अनि स्तुति प्रशंसा गर्दा चाहिँ हामी एकदमै सिन्स हुनुपर्छ, किनभने यो हामीलाई हाम्रो परमेश्वरको चाहिँ फेभरेट टाइम हो। अनि हामी टिचरहरूले देख्नु हुँदैन भनेर चकचक गर्नु हुँदैन। अनि मैले यहाँ देखिरहेको छु सबजना एकदम डिसिप्लिन भएर बसिरहनु भएको छ। अनि हामी चाहिँ यस्तै गरेर नै हामी एकदमै ज्ञानी भएर नै परमेश्वरको वर्शिप गर्नेछौँ। अनि यो वर्शिपको टाइम चाहिँ हाम्रो लागि चाहिँ हाम्रो श्रद्धा बहिनी र रुबेन दाइले लिनुहुनेछ। अनि यो भाग चाहिँ म उहाँहरूलाई नै दिनेछु। श्रद्धालाई फोकस गर्नुपर्छ, श्रद्धाले सुरुमा गर्छ। अविनाशलाई श्रद्धा
श्रद्धा छैन? श्रद्धा छ? ओके, बाबु गीत गाउन सुरु गरे हुन्छ नि तपाई के ल जाऊ सियोनसम्म। सबैजनालाई जय मसीह है त। अब हामी लजाऊ सियोनसम्म गाउँ, सबैजनालाई आउँछ है। अनि अब कसैलाई एक्सन पनि गर्न आउँछ भने एक्सन पनि गरे हुन्छ। ल हुन्छ हामी गाउँ है त, लजाऊ है सियोनसम्म। अनि हामी स्तुति प्रशंसामा जानेछौँ है त। लजाऊ है सियोनसम्म, लजाऊ है सियोनसम्म, लजाऊ है सियोनसम्म, येशूको नगरमा हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मनाऊ सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू राज गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मनाऊ प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द मनाऊ नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, प्रेम येशूका हो। जय हालेलुया, जय हालेलुया, हालेलुया। आनन्द मनाऊ। दिदी हामीले अरू पनि गीत गाउने हो कि के गर्ने हो? लिड गर न स्तुति प्रशंसा सबै। ल स्तुति प्रशंसामा हामी एकदमै चाँडो गरेर जाउँ। हामीले जसरी सियोन यो लजाऊ है सियोनसम्म गायौँ, हामी एउटा गीत एउटा कोरस गाउँ है। अनि त्यो चाहिँ हाम्रो जब प्रभुको आत्मा मेरो हृदयमा मन नाच्दा। दाउद सबैलाई थाहा छ है, किन भन्दाखेरि हामीले बाइबलमा सबैले दाउदको बारेमा धेरै कथा सुनेका छौँ है। अनि जब दाउद राजा चाहिँ जब स्तुति प्रशंसामा लाग्थे नि, उनी चाहिँ यति मजाले चाहिँ ऊ हर्षले उफ्रिन्थे रे, नाच्थे रे, गाउँथे रे है। अनि उसलाई कुनै कुराको मतलब हुँदैन थियो रे। अनि उसको पुरै हृदयदेखि आफ्नो सबै अन्तस्करण मनदेखि चाहिँ राजा दाउदले चाहिँ हाम्रो परमेश्वरको प्रशंसा गर्थे। अनि हामी पनि त्यसरी नै प्रशंसा गरौँ। अनि यो जब प्रभुको आत्मा गाउँ है, सबैजनालाई आउँछ। अनि एकदमै ठुलो स्वरले हामी जहाँ छौँ अनि हामी नाच्ने मिल्छ भने नाचौँ, उफ्रौँ, गाउँ अनि हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ है त। राजा दाउद जस्तै जब प्रभुको आत्मा, जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद चाहिँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद चाहिँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद चाहिँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद चाहिँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद चाहिँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद चाहिँ।
स्तुति गर्छु स्तुति गर्छु स्तुति गर्छु दाउदे प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउदे प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउदे ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउदे ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउदे प्रभुको मेरो हृदयमा छ मना छुटाउँछै जब प्रभुको आत्मा मेरो हृदयमा छ मना छुटाउँछै मनाछु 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 दाउदे मनाछु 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 दाउदे आउनुहोस् सबैजना हामी धन्यवाद प्रशंसा चढाउन नानीहरू हाम्रो प्यारो परमेश्वरलाई हाम्रो हृदय खोलिकन हामी प्रशंसा अनि धन्यवाद चढाउनेछौँ किनभने हामीलाई धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँको प्रेमको कारणले नै हामी आज यो समयसम्म हामी यसरी उभिएर हामी सबैजना मिलिकन धन्यवाद प्रशंसा चढाउन पायौँ ओ हालेलुया हामी सबैजना मिलिकन आफ्नो स्वर खोलिकन आफ्नो हात उचालिकन अनि उहाँलाई हामी धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँ ओ हालेलुया प्रशंसा तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद धन्यवाद भन्छौँ हामी धन्यवाद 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 प्रशंसा गर्नेछौँ ओ हालेलुया हामी जहाँ जहाँ जस्तो अवस्थामा पनि उभिएका छौँ प्रभु हामी तपाईलाई हाम्रो साना हातहरू उचालिकन हामी तपाईलाई धन्यवाद चढाउँछौँ हामी तपाईलाई प्रशंसा अनि जय जयकार हामी गाउँदछौँ किनभने तपाईले हामीलाई धेरै प्रेम गर्नुहुन्छ अनि तपाईको वास्ता फिक्री हामीलाई गर्नुहुन्छ पिता हामी तपाईलाई धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदछौँ आऊ पूजा राज पुजारी आऊ भज पवित्र जाति भज येशू मुक्तिदाता उनी प्रिय महिमाको राजा हालेलुया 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 स्तुति प्रशंसाको अन्तको प्रार्थना श्रद्धाले नै गर्छ ल श्रद्धा आउनु भयो फेरि जोइन हुनु श्रद्धा तपाईले प्रार्थना गर्नुहोस् हरिया परमेश्वर पिता धन्यवाद आजको सुन्दर दिनको लागि तपाईले हामीलाई अनलाइनबाट यहाँ भेला गर्ने मौका दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यो समयमा तपाईले हामीलाई सुरक्षा साथ राख्नु भएको छ हामीले जे जे चाहिने छ तपाईले हामीलाई दिनु भएको छ
त्यसको लागि पनि धेरै धेरै धन्यवाद प्रभु। अब हामी अगाडि जे जति गर्नेछौँ त्यसले तपाईँको प्रशंसा हुन सकोस्। प्रभु येशू ख्रीष्टको नाममा आमेन। श्रद्धा बहिनी र रुबेन दाईलाई नै धेरै धन्यवाद सुरक्षाको भाग दिनुको। अब चाहिँ हामी क्राफ्ट र मेमोरी भर्सहरू अनि अस्तिको हप्ता सबैजनाले गर्ने क्राफ्टहरू चाहिँ हामी हेर्नेछौँ। कस्तो कस्तो बनेछ, साथीहरूले गरेको क्राफ्टहरू कस्तो कस्तो बनेछ अनि मेमोरी भर्स कसले राम्ररी बन्यो भनेर चाहिँ हामी हेर्नेछौँ। अनि त्यो चाहिँ हाम्रो अविनाश दाईले देखाइदिनु हुनेछ। 14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थित सँग जानेछ र म तँलाई विश्राम दिनेछु। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। भजन सङ्ग्रह 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुन्, कष्टको समयमा एउटा शरणस्थान। आमेन। परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। भजन प्रस्थान 33:14 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समय एउटा शरणस्थान हुन्छ। आमेन। सङ्ग्रह 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। सङ्ग्रह 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, सङ्कटको समयमा एउटा शरणस्थान। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। भजन 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। आमेन। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो सबै उपस्थिति तँलाई जानेछ र म तँलाई विश्राम दिनेछु। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँमा जानेछ र म तिमीलाई विश्राम दिनेछु। भजन सङ्ग्रह 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुहुन्छ मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। भजन सङ्ग्रह 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ र कष्टको समयमा एउटा शरणस्थान। Exodus chapter 33:14 The Lord replied, I will personally go with you, Moses, and give you rest. Everything will be fine for you. Amen. प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। भजन सङ्ग्रह 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरणस्थान। भजन सङ्ग्रह 9:9 थिचोमिचोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला
किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। Psalms chapter 9 verse 9. The Lord is a shelter for the oppressed, a refuge in times of trouble. प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। भजन सङ्ग्रह 9:9 छिटोमिटोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। भजन सङ्ग्रह 9:9 छिटोमिटोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुन्छ, कष्टको समयमा एउटा सर्वस्थान हुन्छ। आमेन। जयमसी भजन सङ्ग्रह 9:9 छिटोमिटोमा परेकाहरूका निम्ति परमप्रभु किल्ला हुनुहुन्छ, कष्टको समयमा एउटा शरण स्थान। आमेन। वाउ, कस्तो राम्रो, सबको कस्तो राम्रो राम्रो लाग्यो मलाई त। क्राफ्टहरू अनि मेमोरी भर्सहरू पनि कति मजाले भन्नुभएको सबैजनाले। सबैजनाले एकचोटि आफूले आफूलाई स्याबास भनौँ न यसरी, सबैजनाले हेरिरहेको सबजनाले है, किनकि त्यो एकदमै राम्रो थियो। हामी सन्डे स्कुलमै भएर गरेको र घरमा गरेकोमा फरक हुन्छ। अनि हामी चाहिँ घरमा छौँ, टिचरहरूले देख्नु हुँदैन भनेर कतिचोटि हामी आफ्नो क्राफ्टहरू नगर्न सक्छौँ, तर हजुरहरूले चाहिँ एकदमै राम्ररी अनि एकदमै मजाले आफ्नो क्राफ्टहरू गरेर अनि भर्सहरू भनेर अनि यसरी रिप्रेजेन्ट गर्नुभएको छ आफ्नो वर्कलाई। अनि त्यो चाहिँ एकदमै राम्रो काम हो। अनि फेरि पनि हामी सबजनाको लागि अनलाइन क्ल्याप गरौँ न त, अनलाइन क्ल्याप सबजनाले। अब चाहिँ हामी क्राफ्ट र मेमोरी भर्सको भागलाई यही राखेर अब चाहिँ हामी स्टोरी टाइममा आइपुगेका छौँ। अनि हामी चाहिँ स्टोरी दैले स्टोरी सुनिरहेको हुन्छ। अनि कस्तो इन्ट्रेस्टिङ स्टोरीहरू ल्याउनु भएको हुन्छ दिदी दाईहरूले। अनि आज पनि हामी एउटा इन्ट्रेस्टिङ स्टोरी सुनेछौँ। अनि के स्टोरी रहेछ त, त्यो स्टोरी चाहिँ हाम्रो सम्झना दिदीले हामीलाई सुनाउनु हुनेछ। अनि यो भाग चाहिँ म हाम्रो सम्झना दिदीलाई नै दिनेछु। जयमसी सबैजनालाई। हामी ढिला नगरिकन कथा सुन्नेछौँ। आजको कथाको शीर्षक चाहिँ हराएको छोराको दृष्टान्त। हामीले यो कथालाई चाहिँ लुकाको पुस्तक 15 अध्यायको 11 देखि 32 खण्डमा पाउन सक्दछौँ। मैले आजको यो कथामा चाहिँ परमेश्वरको गुण चाहिँ हाम्रो परमेश्वर प्रेमको परमेश्वर हुन्छ भनिराखेको छु। हुन्छ, कथा यसरी सुरु हुँदछ। एकजना मानिसका 2 छोराहरू थिए, कान्छा र जेठा। अनि कान्छा चाहिँले एक दिन आफ्नो बुवालाई मेरो भागमा पर्ने सबै सम्पत्तिहरू मलाई दिनुहोस् भनी माग्दछ। अनि बुवाले पनि उनले भने चाहिँ उसको भागमा पर्ने सबै सम्पत्तिहरू उसलाई दिदछ।
अनि जब त्यो सम्पत्ति पाउँदछ त्यस छोरा चाहिँ टाढाको देशमा जाँदछ, आफ्नो बाबुको घर सम्पत्ति सबै छोडेर टाढाको देशमा जाँदछ। अनि त्यहाँ उसले सबै मोज मजामा रमाइलोमा त्यो सबै रुपियाँ पैसाहरू चाहिँ खर्च गरी पठाउँछ। अनि अब त्यस समयमा जुन देशमा गएको हुन्छ त्यस देशमा चाहिँ अनिकाल परिरहेको हुन्छ, अनिकाल पनि परेको हुन्छ। अनिकाल भनेको चाहिँ खानेकुराहरूको एकदम अभाव हुनु, खानेकुरा चाहिँ पाउँदै नपाउनु, त्यस्तो अवस्थालाई चाहिँ अनिकाल भनिन्छ। अनि त्यस समयमा चाहिँ अनिकाल परेको हुन्छ अनि उसको पैसा पनि सबै सकिसक्यो। अनि अब फेरि पैसा सकिसके पछाडि उसको साथीभाइले पनि उसलाई छोडिसक्यो, पैसा 6 दिन मात्रै साथमा थियो। अनि अब चाहिँ अब सबै पैसा पनि सकिएको अनि फेरि अनिकाल पनि परेको। अब उसले के गर्ने कसो गर्ने बाँच्नलाई भने गाह्रो हुँदछ। अनि उसले चाहिँ कामहरू खोज्छ। अनि त्यस समयमा उसले एकजना मान्छेको घरमा सुँगुर चलाउने काम पाउँछ। अनि सुँगुर चलाउने काममा ऊ लाग्दछ। अनि एक दिनको कुरा हो, जब सुँगुर चराइरहेको हुन्छ उसलाई एकदमै भोक लाग्दछ। अनि भाइ बहिनीहरू ऊ त एक त अर्काको घरमा काम गर्न बसेको, अर्को कुरा चाहिँ त्यस समयमा चाहिँ एकदम अनिकाल पनि परिरहेको हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ उसलाई कसैले पनि केही खानेकुरा दिँदैन। अनि उसले एकदम भोक लाग्छ। उसले सोच्दछ हो यो सुँगुरको चारो खाएर पो म मेरो भोक मारौँ कि क्या हो, यो सुँगुरको चारोलाई खाएर पो म मेरो पेट भरौँ कि भन्ने सोच उसलाई आउँदछ। अनि जब उसले यस्तो सोचिरहेको हुन्छ अचानक उसको चेत खोल्दछ, अर्थात् अचानक उसले झरास बिग्रिन्छ जस्तो हुँदछ। अनि उसले सोच्दछ ओहो यो म के सोचिरहेछु, यो म के गर्दैछु, म त सुँगुरको चारो खाएर पो पेट भरौँ कि भनेको सोच्दैछु भन्ने उसलाई लाग्दछ। अनि उसले त्यस समयमा आफ्नो बुवाको घरलाई सम्झन्छ, बुवाको घरमा भएको सम्पूर्ण असल कुरालाई सम्झन्छ। ऊ त त्यहाँको छोरा थियो, त्यहाँ त धेरै कामदारहरू थियो होइन। अनि उसले त केही काम दुःख नै त्यस्तो दुःख कष्ट नै गर्नु पर्थेन। अनि त्यहाँ त कामदारहरूले शुद्ध खाएर पनि उबार्थे। तर अहिले त उसलाई यस्तो गाह्रो भइरहेको छ, खानेकुराको कमी भएको छ, अर्काको घरमा काम गर्न बसेको छ। अनि अब चाहिँ सुँगुरको चारो खाएर पो मेरो पेट अगौँ कि पेट भरौँ कि भन्ने ऊ सोच्दैछ। अनि त्यसै समयमा उसले यो पनि विचार गर्दैछ, अब म मेरो बुवाको घर फर्केर जान्छु। अनि म बुवालाई यसो भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर म मेरो बुवालाई भन्छु भन्ने उसले सोच्दछ। भाइ बहिनीहरू यो स्वर्ग भनेको चाहिँ के होला, कहाँ छ होला, कस्तो छ होला भन्ने के तिमीहरूलाई कहिले लागेको छ? मलाई त पहिला सानो छँदाखेरि खालि कसैले केही सुनायो कि स्वर्गको बारेमा होइन, स्वर्ग भन्ने शब्द आयो कि यो स्वर्ग भनेको चाहिँ कहाँ होला कस्तो छ होला भन्ने एकदम सोच आउँथ्यो। अनि जब मैले अब सन्डे स्कुलमा सिक्दै गएँ, टिचरहरूले सिकाउँदै जानुभयो। अनि त्यस समय मैले के बुझेँ भन्दाखेरि चाहिँ स्वर्ग भनेको चाहिँ परमेश्वरको घर हो, हाम्रो परमेश्वर चाहिँ स्वर्गमा बस्नुहुँदछ। अनि त्यो स्वर्ग कस्तो छ भन्ने बारेमा चाहिँ हाम्रो धर्मशास्त्र बाइबलको प्रकाश 21:21 चाहिँ यस्तो लेखेको हामी पढ्न सक्दछौँ। म तिम्रो निम्ति पढिदिनेछु, ध्यान दिएर सुन है। प्रकाश 21:21 चाहिँ के लेखेको छ भन्दाखेरि ती 12 ढोकाहरू चाहिँ 12 मोतीका थिए, प्रत्येक ढोका मोतीको थियो। त्यस सहरको सडक चहकिलो सिजा जस्तै निखुर सुनको थियो। भाइ बहिनीहरू हामीले यहाँ सडक जुन हामीले हिँड्छौँ नि खुट्टाले टेकेर, त्यो सडक केले बनेको यसो विचार गर त। माटोले, ढुङ्गाले, रोडाले यस्तै यस्तै चिजहरूले बनेको छ नि होइन। तर हामीले भर्खर पढे अनुसार त स्वर्गको हिँड्ने सडक त केले बनेको छ अरे त, निखुर सुनले होइन। अब टल्क नि त्यो निखुर सुनले बनेको हुन्छ अरे। खुट्टाले टेकेर हिँड्ने सडक बनिसके पछाडि अरू थोकहरू के बहुमूल्य चिजहरूले बनेको होला हामी त कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो सुन्दर ठाउँमा बस्नुहुने हाम्रो परमेश्वर चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, मलाई तिमीलाई हामी सबैजनालाई। अनि एक दिन उहाँसँगै त्यस स्वर्गमा पनि रहन चाहनुहुन्छ। उही स्वर्गमा बस्नुहुने हाम्रो परमेश्वरको वासस्थान स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् भनेर भन्छु मेरो बुवालाई अब भनेर चाहिँ त्यस कान्छा छोराले सोचिरहेको हुन्छ। अनि अब त्यो कान्छा छोरा चाहिँ आफ्नो घर फर्कदछ। अनि घर फर्कने क्रममा चाहिँ आफ्नो घरमा पुग्दा नपुग्दा बाटोमै पुग्दाखेरि चाहिँ उसको बुवालाई चाहिँ उसलाई देख्दछ। अनि त्यसपछि उसको बुवा यति धेरै प्रेमले भरिन्छ, यति धेरै दयाले भरिन्छ। त्यसपछि बाटोमा दगुरेर गएर त्यस छोरालाई अँगालो मारेर उसले माया गर्दछ त्यस बुवाले। अनि त्यस बखतमा चाहिँ कान्छा छोराले अघि सोचे चाहिँ ओहो बुवा मैले तपाईँको विरुद्ध स्वर्गको विरुद्धमा अनि त्यसपछि तपाईँको दृष्टिमा पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। अब म तपाईँको छोरा भन्ने योग्यको पनि छैन। अब त मलाई तपाईँको कामदारहरूमध्येको एकजना सरल भएर यहाँ बस्न दिनुहोस् भनेर उसले भन्दछ। तर उसको बुवाले उसले यति धेरै माया गर्छ, यति धेरै वास्ता गर्छ, यति धेरै दयाले भरिन्छ। उसले भनेको त्यस कुराले केही पनि वास्ता नगरिकन उसको बुवाले चाहिँ बरु के गर्दछ भन्दाखेरि चाहिँ
काम गर्ने मान्छेलाई बोलाएर ओहो ल एउटा नयाँ कपडा लिएर आऊ, नयाँ लुगा लिएर आऊ, मेरो छोरालाई लगाइदिनु पर्यो, नयाँ जुत्ता पनि लिएर आऊ, मेरो छोरालाई लगाइदिनु पर्यो, अनि एउटा नयाँ औँठी पनि लिएर उसको औँलामा लगाइदिनु पर्यो उसको बुवाले भन्दछ। उसको बारे अर्को एउटा थप कुरा पनि के भन्दछ भन्दाखेरि ल हामीले पालिरहेको सबै जनावर मध्येको एउटा एकदमै हेल्दी, एकदमै स्वस्थ, एकदमै मोटो पशु जुन छ, जुन जनावर छ त्यसले चाहिँ हामी आज मारौँ, त्यसलाई काटौँ, अनि त्यसपछि हामी मासु खाएर रमाइलो गर्नेछौँ, आनन्द मान्नेछौँ, किनभने मेरो यो छोरो मरेको थियो फेरि जीवित भएको छ, हराएको थियो र फेरि पाइएको छ भन्ने त्यस बुवाले चाहिँ आफ्नो कामदारहरूलाई भन्दछ। हेर भाइ बहिनीहरू, हो यो मरेको थियो अनि फेरि जीवित भएको छ भन्ने वाक्यांशले चाहिँ मलाई एउटा व्यक्तिको सम्झना गराउँदछ। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो आजभन्दा धेरै वर्ष अगाडि यस संसारमा मानिस बनेर आउनुभयो। अनि उहाँले आफ्नो समयहरूमा धेरै अचम्मका असल असल कामहरू गर्नुभयो, जस्तै रोगी बिरामीलाई निको पार्नुभयो, आधीलाई शान्त पार्नुभयो। हाम्रो कथाहरू पनि सुनेका थियौँ होइन। 2वटा माछा र 5वटा रोटीले चाहिँ 5,000 भन्दा पनि धेरै बेसीकै खुवाउनु भयो। उहाँले यस्ता धेरै धेरै असल कामहरू गर्नुभयो। तर पनि त्यस बेलाका मानिसहरूले चाहिँ उहाँलाई मन पराएनन् र उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि उहाँलाई थुके, कुटे, पिटेर अन्तिममा क्रुसमा पनि चढाए। हेर भाइ बहिनीहरू, यसरी चाहिँ उहाँ मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा फेरि जीवित हुनुभयो। अनि यस विषयमा चाहिँ हाम्रो धर्मशास्त्र बाइबलको 1 कोरिन्थी 15:4 चाहिँ यस्तो लेखेको छ, म तिमीहरूलाई पढिदिनेछु, ध्यान दिएर सुन है। 1 कोरिन्थी 15:4 के लेखेको छ भन्दाखेरि चाहिँ धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ आज पनि जीवित हुनुहुन्छ। हो ल हेर त भाइ बहिनीहरू, जसरी येशू ख्रीष्ट चाहिँ एकपटक मारिनु भयो अनि फेरि जीवित हुनुभएको थियो, त्यसरी नै यो मेरो छोरो पनि एकपटक मरेको थियो तर ऊ आज फेरि जीवित भएको छ। त्यसैले यस कुरामा हामी आनन्दित हौँ, रमाइलो गरौँ भनेर चाहिँ त्यस बुवाले चाहिँ आफ्ना नोकर चाकरहरूलाई, कामदारहरूलाई भन्दैछ। हो भाइ बहिनी, अब सबैजना मिलेर त एकदम रमाइलो गरिरहेको हुन्छ, आनन्दमय रहेको हुन्छ होइन। त्यसै बखतमा चाहिँ उसको जेठा दाजु चाहिँ अर्थात् जेठा छोरा, त्यस बुवाको जेठा छोरा चाहिँ खेतबाट चाहिँ काम गरेर फर्किरहेको हुँदछ। अनि उसले चाहिँ घर आउँदाखेरि चाहिँ घरको नजिक आइपुग्ने बेलामा चाहिँ सबै एकदमै आवाजहरू, नाचगानको रमाइलो आवाजहरू होइन, मान्छेहरू चिच्याएको गरेको रमाइलो गरिरहेको आवाजहरू चाहिँ उसले सुन्दछ। अनि उसले के भएछ भने सोध्दछ र एकजना नोकरलाई उसले सोध्दछ काम गर्ने मान्छेलाई होइन, अहिले के भइरहेछ घरमा, एकदम हल्ला छ त आज भनेर सोध्छ। अनि त्यसपछि त्यस कामदारले चाहिँ के भन्दछ भन्दाखेरि तपाईँको भाइ, कान्छा भाइ फर्केर आउनु भएको छ, अनि त्यसै खुसियालीमा चाहिँ अनि तपाईँको बुवाले भने बमजी हामी रमाइलो गर्दैछौँ, आनन्द मनाउँदैछौँ, तपाईँ पनि आउनुहोस् भनेर भन्दछ। तर के हुँदछ भन्दाखेरि भाइ बहिनीहरू, त्यस बेलामा चाहिँ त्यस दाजु त होइन रमाएर ओहो आहा मेरो भाइ आएछ भनेर रमाएर म पनि रमाइलो गर्छु भने घरभित्र जानुको साटोमा त उसलाई त रिस पो उठ्छ। उसले त के सोध्छ भन्दाखेरि यो बुवाले मलाई भन्दा बेसी यो कान्छा भाइलाई माया गर्नुभयो, मैले यस्तो साथ दिएँ उहाँलाई, तर यो भाइले त उहाँलाई छोडेर गएको थियो, तर ऊ आज आयो भन्नु मेरो बाबाले त उसलाई धेरै माया गर्दै हुनुहुन्छ, धेरै वास्ता गर्दै हुनुहुन्छ भनेर त उसले त्यतिकै बाबासँगको उसलाई त रिस उठ्छ। भाइ बहिनीहरू, यो रिस उठ्नु भनेको चाहिँ के हो तिमीलाई थाहा छ त? यसरी आफ्नो बाबा आमासँग चाहिँ बिना कारण यसरी रिसाउनु भनेको चाहिँ पाप गर्नु हो। पाप भनेको चाहिँ परमेश्वरलाई मन नपर्ने कुनै पनि पाप काम गर्नु चाहिँ पाप हो। जस्तै अब हेर, आफूभन्दा ठुला बडाको आज्ञा पालन नगर्नु होइन। अब स्कुल जान्छौँ हामी त जाने गर्थ्यौँ कुनै समयमा, त्यो बेलामा क्लास वर्क नगर्नु, होमवर्क नगर्नु होइन। अनि घरहरूसँग तिर्दाखेरि घरमा हल्ला गर्नु, प्रार्थना गर्ने समयमा हल्ला गर्नु, प्रार्थना नगर्नु, बाबामा प्रार्थना गर्न सिकाउनु त प्रार्थना नगर्नु। अहिले यसरी जुन क्लासहरू भइरहेको छ यो बेला पनि तिमीहरूले ध्यान नदिएर अन्त ध्यान लगाउनु होइन। यस्तो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरलाई मन नपर्ने काम हो, अर्थात् पाप हो। अनि यस्तो पाप गर्नेहरू चाहिँ नरकमा जानुपर्ने छ। अनि नरक भनेको चाहिँ एउटा ठुलो आगोको भट्टी हो। तिमीहरूलाई कहिले आगोले पोलेको छ? सबैलाई कतै न कतै कुनै न कुनै बेलामा आगोले पोलेको छ होला पक्कै पनि होइन। भोलि पर्सि हामी सोधौला भेटेर। तर आज चाहिँ मेरो अनुभव बताउँछु है त। मलाई पनि अस्ति नै एकचोटि पानी तताउँदाखेरि ग्यासमा आगोले पोलेको,
अलिकति मात्रै पोलेको थियो पोल्नु चाहिँ, तर यस्तो धेरै पोल्दो रहेछ, यस्तो धेरै दुख्दो रहेछ त्यो पोलेको घाउ। म त यति धेरै छटपटाएँ, सानै थिएँ, म यति धेरै रोएँ। अनि मम्मीलाई खोजेर तर अब के लगाउने, पानी लगाउने हो कि आइस लगाउने हो कि कुन औषधि लगाउने हो, अब त्यो पोलाइबाट छुटकारा पाउनलाई के गर्ने हो भनेर एकदम धेरै आँटेको थिएँ। त्यस्तो हुँदो रहेछ अलिकति पोल्दाखेरि। तिमीहरूले पक्कै अनुभव गरेको छ होला। तर यहाँ त के भन्दैछ भन्दाखेरि त्यस्तो परमेश्वरलाई मन नपर्ने काम गरिसके पछाडि त नरकको आगोमा जानुपर्छ अरे, आगोको भट्टीमा जानुपर्छ अरे। अब त्यहाँ कस्तो हुन्छ होला त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ त मान्छेहरू कराइरहेको, छटपटाइरहेको, रोइरहेको, दारा किटिरहेको हुन्छ। अनि त्यस बखतमा उनीहरूको मुखमा एक थोपा पानी हालिदिने मान्छे पनि त्यहाँ कोही पनि हुँदैन। यस विषयमा चाहिँ हाम्रो धर्मशास्त्र बाइबलको मत्ती 13:50 पनि हामी पढ्न सक्दछौँ। त्यहाँ चाहिँ यस्तो लेखेको छ, म तिमीहरूको निम्ति पढेर सुनाउँछु, ध्यान दिएर सुन है त। मत्ती 13:50 के लेखेको छ भन्दाखेरि चाहिँ उनीहरूलाई अर्थात् त्यस्तो अपराध अथवा त्यस्तो मन नपर्ने काम, परमेश्वरलाई मन नपर्ने काम पाप गर्ने मान्छेहरूलाई चाहिँ आगोको भट्टीमा फालिनेछ। त्यहाँ मानिसहरू रुनेछन् र दारा केट्नेछन्। हेर त, त्यहाँ मानिसहरू कराइरहेको, रोइरहेको, दारा केटिरहेको हुन्छ। त्यस्तो डरलाग्दो ठाउँमा तिमीलाई जान मनपर्छ? तिमीलाई मन पर्दैन, मलाई पनि मन पर्दैन हो। तर हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि त्यस्तो नरकको आगोको भट्टीमा पुर्याउने काम, परमेश्वरलाई मन नपर्ने काम अर्थात् पाप चाहिँ यहाँ जेठा छोराले चाहिँ आफ्नो बाबुसँग यत्तिकै रिसाएर गरिरहेको छ। हेर त भाइ बहिनीहरू, तर पनि त्यस बाबु यति धेरै प्रेमिलो हुँदछ कि उसले आफ्नो छोरालाई एकदम धेरै प्रेम गर्दछ। अनि जेठो छोरालाई पनि एकदम माया गरेर सम्झाउँदछ कि हेर छोरा, मेरो जति पनि जे पनि सबै तिम्रो नै त हो नि। तिम्रो भाइ एकपटक मरेको थियो, फेरि जीवित भएको छ, एकपटक हराएको थियो, फेरि भेटाएको छ। त्यस कारणले मात्रै रमाइलो आनन्द गरेको उसको फर्केको खुसियालीमा। आऊ तिमी पनि हामीसँगै खुसियालीमा सामेल हो भनेर उसको बुवाले चाहिँ उसलाई फगाउनु हुँदछ। हेर भाइ बहिनीहरू, अघि पनि मैले तिमीहरूलाई भने आजको कथा त सकिसक्यो। तर मैले अघि सुरुमा भनेको थिएँ आजको कथामा चाहिँ तिमीहरूले याद गर्यो कि गरेनौ, परमेश्वरको गुण भनेको चाहिँ एकदमै प्रेमिलो परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। जसरी तिमीले यहाँ देख्न सक्दछौ त्यस बाबुले चाहिँ, त्यस बुवाले चाहिँ कसरी चाहिँ अब त्यस कान्छा छोरा जो एकदमै बदमास थियो भनौँ, किनभने उसले आफ्नो बाबाको घरमा भएको सबै खुसियालीहरू आनन्दलाई छोडेर चाहिँ होइन एकदमै मूर्खतापूर्ण उसले निर्णय गरेर चाहिँ सम्पत्ति आफ्नो मागेर टाढाको देशमा जान्छ, दुःख भोग्छ, आफ्नै जे मलाई त्यही गरेर पैसा पनि सबै सकाउँछ होइन। अनि लास्टमा चाहिँ फेरि ओहो मैले गल्ती गरेँ, म त बुबाकोमा जान्छु भनेर उसले क्षमा यात्रा पनि गर्छ होइन, पश्चाताप गर्छ। अनि उसले बुवासँग क्षमा माग्छ। त्यसपछि उसको बुवाले उसलाई टाढैबाट देख्ने बित्तिकै बिचरा मायाले भरिएर उसले अँगालो मार्छ, स्वागत गर्छ। उसको फर्काइमा चाहिँ फेरि भेटिएकोमा चाहिँ ऊ फेरि घर फर्केर आएकोमा चाहिँ घरमा रमाइलो आनन्द पनि मनाउँदछ होइन त। हाम्रो परमेश्वर बुवा त अझै धेरै प्रेमिलो हुनुहुन्छ। हामीले अघि त्यहाँ कुरा गरिसकेको हामीले कति धेरै अपराधहरू गर्छौँ, परमेश्वरले मन नपर्ने कति धेरै कामहरू गर्छौँ होइन। अघि मैले त्यहाँ उदाहरणहरू दिएँ, त्यस काम त धेरै गर्छौँ। ती समयहरूमा जब हाम्रो मैले आज यस्तो नराम्रो कुरा गरेँ, यस्तो नराम्रो मैले आज हल्ला गरेँ, बाबु भनेको मानिनँ भनेर हामीले गरेको गल्तीहरूलाई साँच्चै मानिलिन्छौँ अनि परमेश्वरमा क्षमा माग्छौँ भए चाहिँ उहाँ हामीलाई सधैँ क्षमा दिनलाई, हामीलाई सधैँ आफ्नो अङ्गलामा राख्नलाई अनि फेरि हाम्रो सबै सुदिनहरू फर्काउनलाई चाहिँ उहाँ विश्वास योग्य हुनुहुन्छ। उहाँ एकदमै प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामी सबैलाई, तिमीहरूलाई अनि मलाई, हामी सबैजनालाई चाहिँ धेरै प्रेम गर्नुहुँदछ। हुन्छ, आजको कथालाई हामी यहीँ राख्नेछौँ अनि सबैजनालाई जय मसीह। अब बाँकीको समय चाहिँ हाम्रो सञ्चालिका दिदीलाई। फेरि पनि कस्तो राम्रो स्टोरी सुन्न पायो हामीले त। हामीले चाहिँ आज प्रेमिलो परमेश्वरको बारेमा स्टोरी सुनेको छौँ। अनि कसलाई स्टोरी मन पर्यो सम्झप गरौँ त, कसलाई मन पर्यो? मलाई त एकदमै मन पर्यो। मैले त अझ बढी जान्ने मौका पाएँ परमेश्वरले चाहिँ हामीलाई कति बढी प्रेम गर्नुहुँदो रहेछ भनेर। अनि हाम्रो निम्ति चाहिँ हामीले चाहिँ जतिसुकै अपराध गरे पनि, जतिकै पाप गरे तापनि, हामीले आफै आमा बाबाले भनेको आज्ञा पालन नगरे तापनि हामीलाई चाहिँ परमेश्वरले चाहिँ अझ बढी प्रेम गर्नुहुँदछ अनि चाहिँ पश्चाताप गर्ने चाहिँ मौका दिनुहुँदछ भन्ने कुरा चाहिँ आजको वचनबाट थाहा पायौँ। अनि हामी चाहिँ एकदमै आज्ञाकारी चाहिँ एकदमै जरुरी रहेछ भन्ने कुरा पनि आजको वचनबाट चाहिँ हामीले थाहा पायौँ। अनि सम्झना दिदीलाई फेरि पनि हामी धन्यवाद भन्न चाहन्छौँ। अनि हाम्रो लागि पनि अनलाइनवाला क्लास आइदिउँ। सबजनालाई अनलाइनवाला क्लास सम्झना दिदीको लागि। अब हामीले गर्नुपर्ने मेमोरी भर्स, कण्ठ पार्नुपर्ने मेमोरी भर्स, क्राफ्टहरूको
क्राफ्टहरू हेर्नेछौँ अनि त्यो चाहिँ त्यसको हिन्ट म मार्था दिदीलाई दिनेछु अनि अन्तिम प्रार्थना पनि मार्था दिदीले नै गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। जय मसी सबैजनालाई। मार्था दिदी जय मसी मेरो स्वर सुन्दै हुनुहुन्छ? ओके ल जय मसी। कस्तो राम्रो कथा सुन्यौ है अहिले भर्खर हामीले। अनि आजको कथामा हामीले परमेश्वरले हामीलाई एकदम धेरै प्रेम गर्नुहुन्छ भनेर सुन्यौं। साँच्चै नै हाम्रो परमेश्वर प्रेम गर्नमा एकदमै हतारो गर्नुहुन्छ। उहाँले कहिले पनि रिस गर्नु हुँदैन। अनि त्यो बुवाको दुईजनाको कथामा हामीले हेर्दै थियौं, उहाँ आफ्नो कान्छा छोरासँग रिसाइराख्नु भएन तर क्षमा दिनुभयो अनि अँगाल्नु भयो। हाम्रो परमेश्वरले पनि हाम्रो गल्तीहरू सम्झिराख्नु हुँदैन। तिमीले यो समयमा यस्तो गल्ती गरेको थियौ, तिमी यति नराम्रो भएको थियौ, तिमी यति अटेरी भएको थियौ भनेर कहिले पनि सम्झिनु हुँदैन। जब हामी प्रार्थना गर्छौं अनि त्यसपछि परमेश्वरसँग क्षमा माग्छौं भने उहाँले हामीलाई क्षमा गर्नुहुन्छ अनि फेरि प्रेम गरिहाल्नुहुन्छ। हामी अहिले यो पालिको हप्तामा तपाईहरुले कण्ठ गर्नुपर्ने पदलाई हेर्नेछौं। आउनुहोस् सिनियर र जुनियरले कुन कुन पद कण्ठ गर्नुपर्छ हामी हेरौँ है त। सिनियरहरुको लागि मिका 7 को 18 पद छ है। तपाई जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारमा बाँकी रहेकाको अपराध माफी गरिदिनुहुन्छ। तपाई सधैँसम्म रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। परमेश्वर रिसाइराख्नु हुँदैन। तिमीले गल्ती गर्यौ, तिमीले नराम्रो गर्यौ भनेर हाम्रो परमेश्वर रिसाइराख्नु हुँदैन तर उहाँ क्षमा दिनुहुन्छ र हामीलाई प्रेम गर्नमा, हामीलाई कृपा गर्नमा उहाँ साह्रै खुसी हुनुहुन्छ। त्यसपछि जुनियरहरुको निम्ति 8 वर्षभन्दा मुनिको लागि भजन संग्रह 103 को 8 परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँ चाहिँ एकदमै प्रेमिलो र टिठालु परमेश्वर हुनुहुन्छ। यो दुईटा कण्ठ गर्ने पद अब आउने हप्ता तपाईहरुले हामीलाई बुधबारसम्ममा पठाइसक्नु पर्नेछ है। तपाईहरुलाई थाहा छ हाम्रो WhatsApp अकाउन्ट छ। WhatsAppमा त्यो सँगसँगै WhatsApp नभएकोले मलाई पर्सनली मेसेन्जरमा पठाउँदा पनि हुन्छ। त्यो सँगसँगै आज हामीसँग धेरैजना नयाँ साथीहरू जोडिनु भएको छ। हामीसँग थुप्रै थुप्रै ठाउँहरूबाट नयाँ साथीहरू धेरै हुनुहुन्छ। आज म नयाँ साथीहरूलाई स्वागत गर्न चाहन्छु है त। अविनाश दाइ यदि मिल्छ भने स्पट गरिदिनुस् न, मिल्छ होला स्पटलाइट गर्नलाई? अविनाश दाइ ओके, हामीसँग हुनुहुन्छ नाला के अरे नाला जियोन रोफेका चर्चबाट जय मसी। तपाईहरुलाई फेरि पनि हाम्रो सबैजना साथीहरू अनि त्यसपछि भाइ बहिनीहरुबाट जय मसी चाहिँ यहाँनिर 10 जना साथीहरू हुनुहुन्छ है हामीसँग जोडिनु भएको। हामी हरेक हप्ता 8-10 8-15 देखि हामी के अरे 8-20 देखि लगभग हामी भइरहेका हुन्छौं। अनि त्यो सँगसँगै 8:30 देखि चाहिँ हाम्रो सेवा संगति सुरु हुन्छ। लगभग हामी 9:30 मा सक्छौं। तपाईहरु हामीसँग जोइन हुन सक्नुहुन्छ। म तपाईलाई तपाईले मेरो नाम चाहिँ मार्था हो अनि मेरो हामी के अरे यो जुन चाहिँ तपाईहरुले लिंक जहाँबाट पाउनुभयो त्यहीँनेर हामी तपाईलाई हाम्रो WhatsApp को ग्रुपको के अरे नम्बर पठाइदिन्छौँ। अनि तपाईहरुले पनि कण्ठ गरेर पद पठाउनु भयो भने हामीले बुधबार भित्र पठाउनु भयो भने तपाईहरुको पनि यसरी हामीले डिस्प्ले गर्न पाउँछौँ अघि हेरेको जस्तै गरी है। हामी आशा गर्छौं तपाईहरुको क्राफ्ट र पद हामी पाउने छौं। हामीसँग ब्रिहान हुनुहुन्छ। हजुर बुधबार नै पठाउनु पर्ने हो त? हजुर यो बुधबार पठाउने भन्नुभएको? यो बुधबार भित्र पठाउनु भयो हुन्छ जुन दिन पनि। हस् है। नानीहरुको फोटोहरु अनि पदहरु खिचेर पठाइदिनु। सबैको हुँदैन, हामी आदि आदि गरेर देखाउँछौं है। भिडियो सहित हो र दिदी? हजुर भिडियो सहित भिडियो सहित कण्ठ गरे पदको चाहिँ भिडियो अनि त्यसपछि चाहिँ अर्को क्राफ्टको चाहिँ फोटो एक जनाको भिडियो खिचेर पठाइदिनुस् न। छोटो छोटो 20 सेकेन्ड 15 सेकेन्डको है। हामीसँग रिता विष्णु हुनुहुन्छ कालिम्पोङबाट भन्नुभएको जस्तो लाग्यो है। जय मसी। जय मसी। तपाईलाई हाम्रोमा स्वागत छ, धेरै धेरै स्वागत छ। यस्तै गरी अर्को हप्ता पनि आउनुस् ल। कण्ठ गर्ने पदहरु गर्न सक्नुहुन्छ पनि गर्नुस्। ब्रिहान हुनुहुन्छ। जय मसी। ब्रिहान र को हुनुहुन्छ? चस्मा लगाउने भाइको नाम मलाई थाहा भएन भन्नुस् त। न्यासोन। यासोन? न्यासोन न्यासोन
न्यासोन, अरे वाट अ युनिक नेम, कस्तो रमाइलो। ब्रिहानको दादा हो कि साथी हो? दादा हो। ल ब्रिहान र न्यासोनलाई हामी स्वागत गर्दछौँ। अर्को हप्ता पनि हामी तपाईलाई भेट्न चाहन्छौँ है। अनि हामीसँग हुनुहुन्छ खुसी सुनवार, जयमसी। तपाईको माइक अफ गर्नुस्, अनम्युट। जयमसी, खुसी सुनवार। जयमसी। तपाई कहाँबाट? कोटेश्वरबाट। तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो भर्चुअल बाल संगतिमा। हामी अर्को हप्ता पनि तपाईलाई भेट्न चाहन्छौँ है। अनि तपाईसँग भेटेर आज हामीलाई संगति यसरी गर्दाखेरि धेरै खुसी लागेको छ। अनि हामीसँग यो कृति पनि हुनुहुन्छ। ल कृति इटहरीबाट हुनुहुन्छ, पूर्वबाट। जयमसी कृति। त्यो सँगसँगै 18FB1935 यो नाम थिएन अघि, कोही हुनुहुन्छ भने? हामी सबैजनालाई पुरानो अनि नयाँ हामीसँग आज हाम्रो भर्चुअल बाल संगतिमा जोडिनु भएका सबैजनालाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामीलाई यसरी तपाईहरुसँग भेटेर एकदमै खुसी लागेको छ अनि हामी विश्वास गर्छौं कि हाम्रो परमेश्वर पनि एकदमै महिमित हुनु भएको छ। त्यही भएर एकले अर्कालाई हामी ठुलो भर्चुअल हल्ला नगर्ने ताली दिउँ त। यसरी हामी स्वागतको ताली गर्दैछौँ। सबैजनाको हात माथि हुनु पर्यो, सबैजनाको हात माथि हुनु पर्यो। यो हाम्रो हल्ला नगर्ने भर्चुअल ताली हो। अनि एकले अर्कालाई हामी स्वागत गर्दछौँ। नयाँ साथी अनि पुरानो साथी हामीसँग जापानबाट जोडिनु भएको छ, याबेस। त्यो सँगसँगै हामीसँग कालिम्पोङबाट जोडिनु भएको छ, कता कता कोटेश्वरबाट, विभिन्न ठाउँहरूबाट हामी जोडिएका छौँ। यो समयको लागि तपाईहरुको यो समयको लागि धेरै धेरै धन्यवाद छ अनि हाम्रो परमेश्वरको पनि महिमा भएको छ है। हामी यो समयमा धन्यवाद दिन चाहन्छौँ आज हामीलाई सञ्चालनमा सहायता गर्नुहुने सारा दिदी, अनि हामीलाई वर्शिपमा सहायता प्रार्थना गरिदिनु हुने श्रद्धा दिदी, गिटार बजाउन सहायता गर्नुहुने रुबेन दाईलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अन्जु दिदीले पनि हामीलाई सारा दिदी नहुन्जेलसम्म सहायता गर्नु भयो है। अनि त्यो सँगसँगै हामी आज एकदमै राम्रो कथा भन्नुहुने सम्झना दिदीलाई पनि हामी धन्यवाद दिनेछौँ। उहाँले कस्तो राम्रोसित आत्मिक शिक्षा त्यो सँगसँगै सुसमाचार राखेर हामीलाई सिकाउनु भयो। उहाँहरू सबैलाई हामी धन्यवाद दिनेछौँ र धन्यवाद दिनै नबिर्सिनु पर्ने हाम्रो एकजना एकदम स्पेशल दाई हुनुहुन्छ है, जसले हामीलाई पदहरूलाई कम्पाइल गर्नुको निम्ति बिहान चाँडै हाम्रो जुमको एड खोलिदिएर सहायता गर्नुहुन्छ। अविनाश दाई, उहाँहरू सबैलाई हामी एकैचोटिमा ठुलो ताली दिनेछौँ है त। ल हल्ला नगर्ने ताली गरौँ त। सबैलाई थ्याङ्क यू भन्नुहोस् त, मुखले थ्याङ्क यू भन्नुहोस् अनि हातले चाहिँ यस्तो गर्नुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद है। अब हामी अब आउने हप्ताको क्राफ्ट हेर्दैछौँ है त। अब आउने हप्ता हामी कुन क्राफ्ट गर्नेछौँ भनेर हेर्दैछौँ। त्यो क्राफ्ट हामीलाई अविनाश दाईले प्ले गरिदिनु हुनेछ। अब आउने हप्ता हामी यस्तो खालके क्राफ्ट बनाउन सक्छौँ। हेर्नुहोस् त, त्यो कान्छा छोरा कता सहरमा गयो थियो, पैसा सकिसकेपछि उ त सुँगुर चराउने मान्छे भएको थियो। सो तपाईले पिग बनाउन सक्नुहुन्छ है। अनि हराएको छोरो चाहिँ सुँगुरहरूको बिचमा भएको यस्तो किसिमको क्राफ्ट तपाईले बनाउन सक्नुहुन्छ। त्यो सँगसँगै जब ऊ फर्केर आयो, उसको बुवाले उसलाई नयाँ लुगा दियो, नयाँ औँठी दियो, नयाँ जुत्ता दियो। अनि त्यो भनेको चाहिँ उसको बुवासँग भएको नयाँ सम्बन्ध, फेरि जोडिएको सम्बन्ध थियो, किनभने उसको बुवाले उसलाई क्षमा गरेको थियो। यस्तो तरिकाले तपाईले क्राफ्ट बनाउन सक्नुहुन्छ। कस्तो राम्रो क्राफ्ट, हेर्नुहोस् त, सजिलो छ। जुत्ता, लुगा अनि प्रेम है। हामी अर्को पनि हेर्नेछौँ। हेर्नुहोस् त, परबाट हराएको भेडा जस्तै बाबाले कुरिराखेको छ, मेरो छोरा कहिले आउला भनेर। छोरा परबाट आउँदाखेरि बाबा यही खुसी भइसक्नु भयो, मेरो हराएको छोरा आइपुगेको छ भनेर। यस्तो किसिमको तपाईले कलरिङहरू गर्न सक्नुहुन्छ अनि ड्रइङहरू गर्न सक्नुहुन्छ। अनि बाबाले वेलकम होम लेखेको यस्तो क्राफ्टहरू गर्न सक्नुहुन्छ। ठुलो अङ्गालो है, यस्तो गरेर बाबाले यस्तो हक गरेको जस्तो। कस्तो इजी हुन्छ होला यो त, यस्तै फोल्डिङ गर्न मिल्ने कार्ड जस्तै खालको क्राफ्ट है। अनुहार, गोलो अनुहार अनि लामो हातको, अनि यस्तो गर्दाखेरि चाहिँ हक गरेको जस्तै मिल्ने है। यो खालके क्राफ्ट गर्न सक्नुहुन्छ। अनि सुँगुरको फेरि मडी पिक्चर हो, एकदमै गिजी गिजी हिलोमा रमाइराखेको सुँगुरको पिक्चर पनि बनाउन सक्नुहुन्छ। त्यसमा अझ त्यो हराएको छोरो भयो भने धेरै राम्रो है।
जब हामी सरी भनेर फर्कन्छौँ भने त्यहाँनिर हामीले के गर्न सक्दो रहेछौँ, हामीलाई अँगाल्नु हुने बुवा हुनुहुन्छ है, हाम्रो परमेश्वर पिता हुनुहुन्छ। अनि सरी भन्नको निम्ति कहिले हिचकिचाउनु हुँदैन है। हामीले जानेर नजानेर गल्तीहरू त गर्छौँ, तर सरी चाहिँ भन्नुपर्छ कान्छा छोराले जस्तै। ल अविनाश दाइलाई धन्यवाद। हामीले आजको बाल संगति लगभग हामी अन्तसम्म आइसकेका छौँ। अब हामी अन्तिमको प्रार्थना गर्नेछौँ। अन्तिमको प्रार्थना गरिसकेपछि लगतै हामी येशू ख्रीष्टको प्रार्थना पनि गर्नेछौँ र यहाँबाट छुट्नेछौँ है, अल्लाह खल्ला गरेर। अहिले अनम्युट गरेर तपाईँहरू बोल्ने समय आउँछ है। अहिलेसम्म तपाईँहरूको माइक म्युट थियो, अब पनि हामी एकछिन बोल्नेछौँ। ओके, हामी आउनुहोस्, हामी आजको अन्तिमको प्रार्थना गरौँ। साराले मलाई अन्तिमको प्रार्थना गर्नु भनेको है। हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी आजको भर्चुअल बाल संगतिबाट छुट्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, हात जोडौँ, आँखा चिम्म गरौँ है सबैजना। सर्वशक्तिमान परमेश्वर पिता, तपाईलाई धेरै धेरै धन्यवाद छ आजको असल दिनको निम्ति। तपाईको अनुग्रह अनि कृपा यस बिहानी तपाईले हाम्रो निम्ति नयाँ गर्नुभयो। तपाईले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईले आज हामीलाई तपाईको कथाहरूबाट, तपाईको गीत अनि भजनबाट बुझ्नलाई दिनुभयो। प्रभु तपाईलाई धेरै धेरै धन्यवाद छ। हामी धेरैचोटि गल्ती गरी पठाउँदछौँ, तपाईको अगाडि हामी चुक्दछौँ, तर प्रभु तपाईले जब हामी तपाईको अगाडि आउँछौँ भने तपाईले सधैँ हामीलाई अँगालो मार्नु हुँदछ, हाम्रो अपराधहरू क्षमा गर्नु हुँदछ अनि तपाईको आफ्नै सन्तानहरू छोराछोरीहरू बनाउनु हुँदछ। तपाईको प्रेमको लागि धन्यवाद छ। तपाईको अनुग्रहको निम्ति प्रभु तपाईलाई धेरै धेरै धन्यवाद छ। आज बिहानी हामीसँग जोडिनु भएका जति पनि जना नानीहरू छन् उहाँलाई पनि तपाईले त्यस्तै प्रशस्तको प्रेम गर्नुहुन्छ भन्ने कुरा व्यक्तिगत रूपमा महसुस गर्नलाई परमेश्वर पिता तपाईले सहायता गरिदिनुहोस्। अनि म प्रार्थना गर्न चाहदछु हाम्रो नानीहरू जुन जुन ठाउँहरूमा जुन जुन अवस्थाहरूमा हुनुहुन्छ उहाँहरूलाई तपाईको उपस्थिति, तपाईको सहायता, तपाईको सुरक्षा अनि तपाईको सुस्वास्थ्य दिनुहोस् भनिकन म तपाईसँग बिन्ती अनि प्रार्थना गर्न चाहदछु। यो हप्ताभरि उहाँहरूको साथमा रहनुहोस्। उहाँले जे गर्नुहुन्छ, जस्तो जस्तो कामहरूमा उहाँ व्यस्त हुनुहुन्छ ती सबै कुराहरूमा तपाईको सुरक्षा अनि सहायता भएको होस् भनिकन म प्रार्थना गर्न चाहदछु। अनि फेरि पनि अर्को हप्ता हामीलाई यस्तै गरी प्रभु भर्चुअल बाल संगतिमा भेटेर तपाईको प्रशंसा, तपाईको महिमा गर्ने हामीलाई मौका दिनुहोस् भनिकन हामी तपाईसँग बिन्ती अनि प्रार्थना गर्न चाहदछौँ। आजको दिनको लागि धन्यवाद छ। हामीसँग टाढा नजिकबाट जोडिनु भएका सम्पूर्ण नानीहरूको निम्ति हामी तपाईलाई उच्चार्न चाहदछौँ परमेश्वर पिता। यस्तै तरिकाले निरन्तर रूपमा हामी तपाईलाई प्रशंसा अनि महिमा दिइराख्न सकौँ। हामीहरू सबैजनाको साथमा तपाईँ रहनुहोस्। आजको दिनको लागि धन्यवाद छ। सम्पूर्ण कुरा तपाईको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी येशू ख्रीष्टको प्रार्थना पनि गरौँ है। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा पृथ्वीमा पूरा होस्। आज दिनभरको भोजन हामीलाई दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट जोगाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्, आमेन। माताजीलाई धन्यवाद। जय मसी। अब हल्ला खल्ला गर्ने टाइम हो, हल्ला खल्ला गर्ने टाइम हो। अब चाहिँ कुराकानी गर्ने टाइम हो। जय मसी सबैजनालाई। तपाईहरुलाई धेरै धेरै धन्यवाद। अर्कोचोटि पनि आउनुहोस् है।